स्ट्याटस क्रिएसनमा आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामीले कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि सबैभन्दा सुरुमा चाहिँ हामीले न्यू प्रोजेक्टमा जानेछौँ। त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईँले यसमा आफ्नो मोबाइलमा भएको फोटोहरू सिलेक्ट गर्नुपर्नेछ र यो म्युजिक भिडियोको लागि चाहिँ तपाईँसँग 6वटा फोटोहरू आवश्यकता पर्ने है र 6वटा फोटोहरू सिलेक्ट गरिसकेपछि एड बटनमा गएर क्लिक गर्नु होला। एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा तपाईँले फर्मेटमा जानु होला। फर्मेटमा गएर 16:9 को रेसियो चुज गर्नुहोस्। त्यसपछि तपाईँले इमेजमा क्लिक गर्नुपर्नेछ। इमेजमा गइसकेपछि थोरै साइडमा सार्नुहोस्। यहाँनिर एउटा एडिट भन्ने अप्सन भेट्न सक्नुहुन्छ। एडिटमा जानुहोस् र रोटेटमा क्लिक गर्नुहोस्। यस्तै गरेर तपाईँले सबै इमेजलाई चाहिँ रोटेट राख्नुपर्नेछ हाम्रो 16:9 को रेसियोमा है। यदि गरिसकेपछि हामी इन्डिङ पार्ट्समा आउनेछौँ। यहाँनिर चाहिँ एउटा वाटरमार्क रहेको छ, यसमा गएर हामीले डिलिट गर्नेछौँ। डिलिट गरिसकेपछि फेरि स्टार्टिङमा आउनुहोस्। तपाईँ स्टार्टिङमा गइसकेपछि तपाईँले थोरै ब्याक गर्नुभयो होला। अनि त्यसपछि एड अडियोमा जानुहोस्। एड अडियोमा गइसकेपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस् र हामीले यसमा चाहिँ म्युजिकलाई इम्पोर्ट गर्नुपर्नेछ है। म्युजिकमा क्लिक गर्नुहोस् र इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब चाहिँ हामीले ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। यदि तपाईँले यो म्युजिक आवश्यकता पर्छ भने मैले चाहिँ डिस्क्रिप्सनमा म्युजिकको लिङ्क चाहिँ राखिदिएको छु है। डिस्क्रिप्सनबाट चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र यदि तपाईँले म्युजिक डाउनलोड गर्न कुनै पनि समस्या आइरहेको छ भने मैले फेसबुकको लिङ्क पनि राखिदिएको छु। तपाईँले फेसबुकमा पनि सिधै मेसेज छोड्न सक्नुहुन्छ। यदि गरिसकेपछि अब चाहिँ हामी ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.8 को ड्युरेसनमा रहेको छ है। 2.8 राख्नु होला। र नेक्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो फेरि 2.4 रहेको छ है। हामीले फर्स्ट इमेज 2.8 राख्यौँ, सेकेन्ड इमेज चाहिँ 2.4 को ड्युरेसनमा राख्नुहोस्। यति गरिसकेपछि नेक्स्ट इमेज थर्ड इमेजमा जानेछौँ। हामीले यहाँनिर चाहिँ 2.0 राख्नेछौँ है। 2.0 राख्नु होला। र नेक्स्ट इमेजको ड्युरेसन पनि तपाईँले 2.0 राख्नुपर्नेछ। भनेपछि हामीले दुईवटा इमेज चाहिँ 2.0 मा राख्नु होला। अनि त्यस्तै गरेर सेकेन्ड लास्ट इमेजको ड्युरेसन चाहिँ हाम्रो 2.2 मा राख्नेछौँ। यति गरिसकेपछि लास्ट इमेजमा जानुहोस्। लास्ट इमेजमा गइसकेपछि तपाईँले यसमा चाहिँ 2.0 राख्नुपर्नेछ है। 2.0 राख्नुहोस् यसको ड्युरेसन चाहिँ। र यदि तपाईँले कुनै पनि म्युजिकमा चाहिँ यसमा चाहिँ ड्युरेसनमा तलमाथि हुनसक्छ है। र यदि तपाईँको म्युजिक मिलिरहेको छैन भने फेरि यसको ड्युरेसन चाहिँ तपाईँले फेरि स्टार्टिङबाट पनि मिलाउन सक्नुहुन्छ है। तर नोट गरेर राख्नु होला ड्युरेसन चाहिँ, नत्र फेरि तपाईँको ड्युरेसनमा चाहिँ थोरै तलमाथि हुनसक्छ। तर जुनसुकैमा पनि अलिकति इफेक्ट चाहिँ पर्छ है। थोरै समस्या चाहिँ किन भन्दाखेरि इफेक्टहरूको बिट अनुसारले हामीले त्यसको ड्युरेसन साइजहरूमा भर पर्ने हो। यदि भइसकेपछि अब चाहिँ हामीले के गर्नेछौँ, एनिमेसन राख्नेछौँ। एनिमेसनको लागि तपाईँ थोरै ब्याक गर्नुहोस् अनि इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि एनिमेसनमा जानुहोस्। एनिमेसनमा गइसकेपछि तपाईँले सबैभन्दा सुरुमा कम्बोमा जानुहोस्। कम्बोमा गइसकेपछि फर्स्ट इमेजमा चाहिँ हामीले बाइसेक्ट 2 राख्नेछौँ है। यसलाई थोरै साइडमा सार्दै जानु होला। सारिसकेपछि यहाँनिर बाइसेक्ट 2 भन्ने छ, यसलाई इफेक्टमा क्लिक गर्नुहोस्। मैले चाहिँ यसमा साउन्ड चाहिँ म्युट गरेँ है। किन भन्दाखेरि मेरो यसमा चाहिँ म्युजिक कपिराइट क्लेमहरू आउनसक्छ है म्युजिकमा चाहिँ, त्यही भएको कारणले मैले चाहिँ यसमा म्युट गरेको। र यति गरिसकेपछि अब चाहिँ हामीले सेकेन्ड इमेजदेखि चाहिँ जति पनि इमेजहरू बाँकी छ यो इमेजमा चाहिँ हामीले पेन्डुलम 1 राख्नेछौँ। यदि गरिसकेपछि हामीले यसमा पनि पेन्डुलम राख्नेछौँ, यसमा पनि पेन्डुलम राख्नेछौँ र यसलाई चाहिँ तपाईँले टिक मार्कमा गएर क्लिक गर्नुहोस्। यदि गरिसकेपछि हामी स्टार्टिङमा आउनेछौँ। फेरि स्टार्टिङमा गइसकेपछि हामीले इफेक्टहरू लाउनु पर्नेछ। इफेक्टको लागि के गर्नुपर्नेछ, तपाईँले थोरै ब्याक गर्नु होला अनि इफेक्टमा गएर भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि सबैभन्दा सुरुमा चाहिँ एउटा हामीसँग मुड इफेक्ट रहेको छ है। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फर्स्ट इमेजमा चाहिँ मैले यसमा एउटा स्पार्क 2 भन्ने राख्नेछु है। क्लिक गर्नुहोस् र यसको ड्युरेसन चाहिँ यहाँसम्म रहेको छ। अब चाहिँ हाम्रो दुईवटा इमेजको बिचमा जानुहोस् ट्याक्कै है। दुईवटा इमेजको बिचमा जानु होला। बिचमा गइसकेपछि हाम्रो वाटर ड्रपको साउन्ड रहेको छ। त्यो भएको कारणले भिडियो इफेक्टमा जानुहोस्। अनि त्यसपछि फेरि मुडमै जानेछौँ। एउटा यहाँनिर पार्टीमा जानेछौँ है। यस पार्टीमा जानेछौँ हामी चाहिँ। पार्टीमा क्लिक गरिसकेपछि यहाँनिर एउटा हामीसँग रिपल्स इफेक्ट रहेको छ, यसमा क्लिक गर्नुहोस् र ओके। र यसको ड्युरेसन पनि यहाँसम्म रहेको छ। यसलाई कपी गर्नुहोस्, यसको ड्युरेसन मिलाउनुहोस् है। कपी गर्दै ड्युरेसन मिलाउँदै जानु होला।
र यसलाई पनि हामीले ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। र यहाँनिर चाहिँ म्युजिक चाहिँ थोरै बाहिर गइरहेको छ भने म्युजिकमा क्लिक गर्नुहोस्, स्प्लिटमा क्लिक गर्नुहोस् र बाँकी रहेको म्युजिकको भागलाई डिलिट गर्नुहोस् है। यति गरिसकेपछि यदि तपाईँले कुनै पनि इफेक्टहरू अझै राख्न चाहनुहुन्छ भने फेरि हामीले दुईवटा इमेजको बिचमा गयौँ र यसमै हामीले थोरै ब्याक गर्नुहोस् अनि इफेक्टमा जानुहोस् फेरि अनि भिडियो इफेक्टमा गएर तपाईँले एउटा मुड इफेक्ट युज गर्नुपर्ने छ। मुडमा जानु होला र यहाँनिर मेटेर इफेक्ट दिएको छ, यसलाई क्लिक गर्नुहोस् र यसको ड्युरेसन पनि बढाउनुहोस् र कपी गर्नुहोस्। फेरि ड्युरेसन घटाउने बढाउने काम चाहिँ गर्नुपर्ने हुन्छ है, किन भन्दाखेरि हाम्रो चाहिँ इमेजको ड्युरेसनको आधारमा यसलाई मिलाउनु पर्ने हुन्छ। यसलाई पनि हामीले यहाँसम्म मिलाइहेरौँ। मेरो यसमा चाहिँ टसिङ थोरै काम गरिरहेको छैन। कपी अनि त्यसपछि यसलाई चाहिँ यहाँसम्म राख्नुहोस्। यति गरिसकेपछि अब चाहिँ हामीले एउटा लिड इफेक्ट राख्नेछौँ। त्यसको लागि थोरै ब्याक गर्नुहोस्, फेरि भिडियो इफेक्टमा जानुहोस् र थोरै साइडमा सार्नु होला। यहाँनिर चाहिँ हामीसँग फ्रेम रहेको छ, फ्रेममा गइसकेपछि तलतिर आउनु होला। एउटा लिड इफेक्ट रहेको छ, लिडमा क्लिक गर्नुहोस् र टिक मार्कमा क्लिक गर्नुहोस् र यसको ड्युरेसन चाहिँ फुल लेन्थमा राख्नेछौँ है हामीले। यति गरिसकेपछि अब चाहिँ हामीले सेभ गर्नेछौँ। सेभ गर्नको लागि माथि एरोमा क्लिक गर्नु होला। यो भनेको चाहिँ अहिले हामीले 16:9 को रेसियोमा सेभ भइरहेको छ। तपाईँले चाहिँ यहाँसम्म के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ र प्लस मैले फेसबुकको लिङ्क पनि राखिदिएको छु, फेसबुकमा पनि मेसेज छोड्न सक्नुहुन्छ। र यति गरिसकेपछि हामीले डनमा क्लिक गर्नेछौँ र फेरि हामी न्यू प्रोजेक्टमा जानेछौँ। न्यू प्रोजेक्टमा गएर जुन भिडियो सेभ गर्नुभएको थियो त्यसैमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ फेरि हामीले यसमा एड गर्नुहोस्। एड गरिसकेपछि सबैभन्दा सुरुमा फेरि हामीले के गर्नेछौँ, फर्मेटमा जानेछौँ है। फर्मेटमा गएर अब चाहिँ हामीले 9:16 को रेसियो चुज गर्नेछौँ। किन भन्दाखेरि हाम्रो टिकटकको रेसियो भनेको चाहिँ हाम्रो 9:16 को हुन्छ। त्यो भएको कारणले हामीले 9:16 को रेसियो चुज गऱ्यौँ। ब्याक गर्नुहोस् र स्टार्टिङमा आउनुहोस्, वाटरमार्क रहेको छ यसमा क्लिक गर्नुहोस् र डिलिट गर्नुहोस् है। डिलिट गरिसकेपछि अब चाहिँ हामीले यसलाई भिडियोमा क्लिक गर्नेछौँ र एडिटमा जानुहोस्, त्यसपछि रोटेटमा क्लिक गर्नुहोस् है। यति गरिसकेपछि अब तपाईँले यसलाई सेभ गर्नुपर्ने छ। अब चाहिँ तपाईँले यहाँसम्म चाहिँ के कस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला।